मिडिल क्लास फ्यामिलीबाट हुनुहुन्छ तर युरोप आएर बस्ने पढ्ने र कमाउने सोच हुनुहुन्छ भने चाहिँ कुन कन्ट्री जाने सस्तो लगानीमा यता आएर धेरै इन्कम हुने कन्ट्री अस्ट्रियाको बारेमा चाहिँ म आजको भिडियोमा एक्सप्लेन गर्नेछु। तपाईँले ब्याचलर पनि गर्न आउन सक्नुहुनेछ, मास्टर पनि गर्न आउन सक्नुहुनेछ। ब्याचलरमा चाहिँ इङ्ग्लिसको कोर्सहरू लिमिटेड हुन्छ तर मास्टरमा चाहिँ धेरै हुन्छ, हुँदैन हुने भने पनि होइन। र सस्तो युनिभर्सिटी धेरै छ, पब्लिक युनिभर्सिटी 15-20 हुँदा नि धेरै युनिभर्सिटी होला, पब्लिक युनिभर्सिटी जहाँमा चाहिँ तपाईँको पर इयरको फी त्यस्तै 1000-1500 युरो या 300-400 युरो त्यस्तोमा चाहिँ तपाईँले स्टडी गर्न सक्नुहुनेछ। एक वर्षको कोर्स है, 3 वर्षको लागि त्यही 3-4 हजार लाग्ला। त्यो भनेको एकदम सस्तो हो क्या, नेपालको भन्दा पनि सस्तो हुन जान्छ। ब्याचलरको कुरा गरौँ या मास्टरको कुरा गरौँ है, तपाईँलाई लागेको होला रिक्वायरमेन्ट्सहरू के कस्तो लाग्छ भनेर होइन। तपाईँले अब अस्ट्रिया भनेपछि अब सेन्ट्रल युरोपमा पर्छ, धेरैवटा कति 4-5 वटा भन्दा पनि धेरै कन्ट्रीमा चाहिँ बोर्डर पर्ने देश रहेको छ, जहाँ चाहिँ जर्मन ल्याङ्ग्वेज चाहिँ नेटिभ ल्याङ्ग्वेज हो र जर्मन ल्याङ्ग्वेज युज हुन्छ। इङ्ग्लिस ल्याङ्ग्वेजसँगै पढ्न नै आउन सक्नुहुन्छ आइएल्सहरू गरेर, कुनै कुनै कोर्सहरूमा जर्मन ल्याङ्ग्वेज म्यान्डेटरी छ। तपाईँको कोर्स अनुसार डिपेन्ड हुन्छ जर्मन ल्याङ्ग्वेज पढ्नुपर्छ कि पर्दैन, तर मेरो रिकमेन्डेसनमा चाहिँ कामहरू पाउनको लागि सबै कुरा ओभरअल जेनरल इजी लाइफस्टाइलको लागि चाहिँ तपाईँले जर्मन ल्याङ्ग्वेज सिकेर आउनुभयो चाहिँ बेस्ट हुनेछ। तपाईँको ब्याचलरको लागि आउँदै हुनुहुन्छ भने नि म डिस्क्रिप्सनमा युनिभर्सिटीको लिङ्कहरू राखिदिनेछु। इङ्ग्लिसमा कोर्स हुने सस्तो 700 युरोको पर इयरको फी होइन, त्यो युनिभर्सिटीहरूको लिङ्कहरू हेर्नु होला। होटल म्यानेजमेन्टको कोर्स, इन्जिनियरिङको कोर्सहरू, आर्ट्सको होइन, अब युरोपियन म्यानेजमेन्टदेखिबाट धेरै कोर्सहरू चाहिँ सस्तोमा नि पाउँछ, इङ्ग्लिसमा नि छ, म डिस्क्रिप्सनमा नि राखिदिनेछु, हेर्नुहोला। अनि तपाईँको मानौ कोर्स चाहिँ इङ्ग्लिसमा छ भने चाहिँ आइएल्स गर्नुपर्ने हुन्छ, म्यान्डेटरी नै हुन्छ। मिनिमम 6.5 या 5.5 पनि एक्सेप्ट हुन्छ अप्लाई गर्नुहोस् है, किनकि अस्ट्रिया भनेको चाहिँ नेटिभ इङ्ग्लिस स्पिकिङ कन्ट्री होइन, त्यसको कारणले गर्दा आइएल्स एटलिस्ट गर्नु भएको छ, 5 आएको छ या 5.5 छ भने तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ र एक्सेप्ट गर्छन् है। अनि तपाईँको कोर्स चाहिँ जर्मन ल्याङ्ग्वेजमा छ भने चाहिँ मिनिमम B2 लेभल पास गर्नुपर्ने हुन्छ। अनि स्टुडेन्टको सबसे धेरै क्वेसन भनेको चाहिँ पार्ट टाइम जब कमाइ कति हुन्छ होइन, त्यही कुरा गरिहालौँ होइन। जर्मन अब भनौँ न धेरै कन्ट्रीमा जस्तो फिनल्यान्डमा चाहिँ स्टुडेन्टहरूले 20 घन्टाभन्दा धेरै काम गर्न पाउनुहुनेछ। युरोपमा अब युरोपको अरू कन्ट्री जस्तै अस्ट्रियामा पनि त्यही 20 घन्टा मात्रै पार्ट टाइम काम गर्न पाउनुहुनेछ होइन। तपाईँको पार्ट टाइमबाट पर आवरको इन्कम भनेको त्यही 10-11 युरो या 9-11 युरो आउन सक्छ। तपाईँको जब टाइप अनुसार, तपाईँको ल्याङ्ग्वेज स्किल्स अनुसार तपाईँको पैसा चाहिँ तलमाथि हुने चाहिँ डिपेन्ड गर्छ है। सो धेरैको मनमा क्वेसन लाग्यो होला, एक्स्ट्रा काम गर्न पाउँछ कि पाउँदैन, क्यासमा जब पाउँछ कि पाउँदैन होइन। यो चाहिँ तपाईँ यहीँ आइसकेपछि हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ, तपाईँ आफैमा डिपेन्ड हुन्छ होइन। कति स्टुडेन्टले कुनै कन्ट्रीमा मस्त एक्स्ट्रा कामहरू क्यासमा नि गरिरहेको हुन्छ तर लिगली अलाउड छैन, अब गर्नेले गर्छन् या गर्दैनन् आई डोन्ट नो, तपाईँ चाहिँ यहीँ आइसकेपछि बुझ्न सक्नुहुनेछ होइन। अनि सेभिङ गर्न सकिन्छ कि सकिँदैन भन्ने धेरै क्वेसन हुन्छ है। अब अस्ट्रिया भनेपछि सस्तो कन्ट्री रहेको छ है, युनिभर्सिटीको फीहरू एकदम सस्तो छ, सकेसम्म 1000 युरो या 1200 युरो या 700 युरोको पर इयरको फी 700 युरोको युनिभर्सिटीमा आउनु होला। टन्न युनिभर्सिटी छ, नेपाल भनेपछि अन्डर डेभलपिङ कन्ट्री हो, हामी जस्तो नेपालीहरूको लागि त धेरै कोर्सहरू छ जहाँ चाहिँ फ्रीमा पनि पढाइरहेको हुन्छ या अन्डर डेभलपिङ कन्ट्री भएको कारणले स्कलरसिपहरू दिइरहेको हुन्छ। त्यस्तो सस्तोमा आउनुभयो भने चाहिँ त्यही कमाएको पैसाहरू भनौँ न त्यही लिभिङ एक्सपेन्सेसमा जान्छ, बाँकी भनेको सबै सेभिङ हुन्छ। युनिभर्सिटीको फी पे गर्न नपरेपछि त सेभिङ भइहाल्यो नि सबै पैसा होइन। हो त्यो भएको कारणले चाहिँ म सबैलाई रिकमेन्ड गरिरहेको हुन्छु, सस्तोमा आउनु युनिभर्सिटीमा, त्यो भयो भने चाहिँ सेभिङ मस्त गर्न सकिन्छ क्या होइन। त्यही नै हो अब ब्याचलर र मास्टरको रिक्वायरमेन्टहरू, अब डकुमेन्ट के चाहिन्छ एक्ज्याक्टली म यो भिडियोमा भन्दिनँ, नेक्स्ट भिडियोमा भनौँला, किनकि यो भिडियो धेरै लामो हुन्छ है। तपाईँले भिजा अप्लाई गर्नको लागि VFS ग्लोबबाटै भिजा अप्लाई गर्ने हो अस्ट्रियाको लागि पनि होइन, त्यसको लागि अपोइन्टमेन्टको डेटहरू चाहिँ एडभान्समा लिनुपर्ने हुन्छ, त्यसको लागि एकदम केयरफुल हुनु होला। युनिभर्सिटी सेलेक्सनको लागि म डिस्क्रिप्सनमा लिङ्कहरू सबै राखिदिनेछु, इङ्ग्लिस कोर्स पढाइ हुने कोर्सहरू सस्तोवाला युनिभर्सिटी 700 युरोको, त्यो सबै रिसर्च गरेर हेर्नुहोला। अब सेप्टेम्बर अक्टोबर इन्टरको लागि जुनमा एप्लिकेसनहरू खुल्ने युनिभर्सिटीहरू धेरै छ, सो तपाईँहरूले चाहिँ रिसर्च गर्न सुरु गरिहाल्नुहोस्, म भिडियोहरू नि सिरिजहरू बनाइरहनेछु एक दुई दिनको डिफ्रेन्समा होइन, टाइमहरू निकालेर कसरी अप्लाई गर्ने सबै प्रोसेसहरू पनि भन्नेछु। अनि बाँकी भनेको तपाईँहरूले याद गर्नुपर्ने कुराहरू भनेको के छ, ब्याचलरको कोर्सको लागि चाहिँ तपाईँको फिनल्यान्डमा जस्तै अस्ट्रियामा पनि युनिभर्सिटीको इन्ट्रान्स एक्जाम चाहिँ पास गर्नुपर्ने हुन्छ है।
अब त्यस्तो धेरै गाह्रो त हुँदैन होला, के एमसिक्यू क्वेसनहरू आउँछ कि ग्रुप ग्रुप डिस्कसन के कस्तो रिक्वायरमेन्टहरू हुन्छ, तर बेसिक लेभलको इन्ट्रान्स एक्जाम चाहिँ पास गर्नुपर्ने हुन्छ ब्याचलरको लागि, मास्टरको लागि चाहिँ इन्ट्रान्स एक्जाम पास गर्नु पर्दैन। अनि मैले पहिला नि भनेको छु मास्टर गर्नको लागि चाहिँ मिनिमम 16 इयर्सको स्टडी गरेको हुनुपर्छ, भन्नुको मतलब 4 वर्षको ब्याचलर भएको हुनुपर्छ। ब्याचलर गर्न आउँदै हुनुहुन्छ भने चाहिँ डाइरेक्ट प्लस टू पछि अप्लाई गर्न सक्नुहुनेछ, आइएल्स गर्नुहोस् या पिटी गर्नुहोस्, अब युनिभर्सिटीको रिक्वायरमेन्ट्स अनुसार डिपेन्ड हुन्छ होइन। अनि त्यसपछि भनेको इन्कमको लागि मैले भनिसकेँ, जर्मन ल्याङ्ग्वेज सिकेर आउनुभयो भने तपाईँलाई काम पाउने चान्सेसहरू धेरै हुन्छ। सानो सानो सिटीमा जानुभयो भने यो भिएना जस्तो क्यापिटल सिटीहरूमा आउनुभयो भने चाहिँ रेस्टुरेन्ट साइडतिर वेटरको, डेलिभरीको, किचन ह्यान्डको त्यस्तो कामहरू चाहिँ मजाले पाउँछ। सिजनमा भनौँ न, समर सिजनतिर मस्त कामहरू पाउँछ, त्यसको लागि टेन्सन नलिनु होला। यो रेस्टुरेन्ट सेक्टरमा सधैँ स्टाफहरूको डिमान्ड भइरहेको हुन्छ, कामको लागि चाहिँ टेन्सन नलिनु। डिपेन्ड गर्छ चाहिँ तपाईँसँग चाहिँ कतिको स्किल छ त्यसमा चाहिँ डिपेन्ड गर्छ है। अनि तपाईँको मनमा लागिरहेको होला स्टडी पछि के छ होइन, पोस्ट ग्रेजुएट भिजा भन्ने, 1 वर्षको पोस्ट ग्रेजुएट भिजा हुन्छ। तपाईँको जुन स्टडी गर्नुभएको त्यही फिल्डको जब पाउनुभयो भने चाहिँ तपाईँले वर्किङ भिजामा कन्भर्ट गर्न सक्नुहुनेछ। अनि धेरै स्टुडेन्टहरूले कामहरू पाएन भने चाहिँ के गर्ने गर्नुहुन्छ भने चाहिँ ब्याचलर सकेर वर्किङ भिजा पाएन भने मास्टर जोइन गर्ने, मास्टर गरेर नै भिजा पाएन भने फेरि डबल मास्टर गर्ने, त्यस्तो पनि गरेको देखिरहेको छु होइन। तर सबसे मेरो राम्रो सजेसन चाहिँ के हो भन्दा चाहिँ राम्रो कोर्स चुज गर्नुहोस्। हस्पिटालिटी राम्रो छ, इन्जिनियरिङ राम्रो छ होइन, आइटी रिलेटेड कोर्सहरू राम्रो छ, यसमा अपर्च्युनिटीहरू टन्न पाउँछ र भिजा भनौँ न वर्क भिजा पाउने चान्स पनि धेरै आए हुन्छ। यस्तो कोर्सहरू सेलेक्ट गरेर आउनुहोस्, कामसाम पढाइसढाइ कम्प्लिट गरेर ग्रेजुएसन पछि डाइरेक्ट वर्क भिजा पाउने हिसाबले आउनुहोस्। त्यस्तो केही टेन्सन गर्नु पर्दैन, डबल मास्टर डबल ब्याचलर केही गर्नु पर्दैन। सो आजको भिडियोमा